नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा विगत केही वर्षदेखि माछा पालन व्यवसाय गर्दै आउनु भएको र माछा पालन गरेर उहाँले आफ्नो परिवार र राम्रो आम्दानी पनि गरिरहनु भएको छ र पछिल्लो समय हेर्ने हो भने नेपालमा माछा पालन व्यवसायतर्फ युवाहरू निकै नै आकर्षित भएका छन् र युवाहरूले भनिरहेका छन् कि माछा पालन व्यवसायबाट मनग्गे आम्दानी त छँदैछ, सँगसँगै यसबाट हामीले पैसा कमाउनको लागि विदेश जानु पर्दैन, स्वदेशमै बसेर हामीले प्रशस्त धन सम्पत्ति कमाउन सक्छौँ र आफ्नो सिप आफ्नो क्षमतालाई चाहिँ आफ्नो स्वदेशमै लगानी गर्न सक्छौँ भनेर पछिल्लो समय युवाहरू माछा पालन व्यवसायमा सक्रिय भएर लाग्नु भएको छ। आज हामी कैलाली जिल्लाका एकजना माछा पालन व्यवसायीसँग विशेष संवाद गर्दैछौँ। उहाँ पनि विगत केही वर्षदेखि माछा पालन व्यवसाय गर्दै आउनु भएको छ। यो पेसाबाट उहाँ सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँले राम्रो आम्दानी पनि गर्नुभएको छ र माछा पालन सँगसँगै उहाँको जीविकोपार्जन पनि राम्रोसँग चलेको छ भने उहाँले अन्य युवाहरू जुन खाडी मुलुक गइरहनु भएको छ पैसा कमाउनको लागि, अन्य मुलुकका अन्य युवाहरूलाई पनि स्वदेशमै बसेर यो पेसा माछा पालन व्यवसायबाट पनि पैसा कमाउन सकिन्छ, हामीले सिप क्षमतालाई आफ्नै स्वदेशमै लगाउन सकिन्छ भनेर सुझाव सल्लाह पनि दिँदै आउनु भएको छ। डेजी पाण्डे हुनुहुन्छ। वा माछा पालन व्यवसाय, वास्तवमा यो माछा पालन व्यवसाय भनेको के हो, यो व्यवसाय कसरी गर्ने, यसको विधि के छ, नेपालमा कति जाति माछाहरू उत्पादन हुन्छन्, नेपालमा माछाको माग कस्तो छ लगायतका विषयमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। र संवादको लागि हामी जुमबाट जोडिएका छौँ किनभने कोरोनाको कहर छ। यति बेला कोरोनाले गर्दाखेरि हामी स्टुडियोमा बसेर अतिथिलाई निम्त्याएर कुरा गर्न सकेका छैनौँ। जुमबाट हामीले अतिथिलाई बोलाएर कुराकानी गर्दै आइरहेका छौँ र डेजी पाण्डे यति बेला हामीसँग जुममा जोडिनु भएको छ। डेजीजी, यहाँलाई स्वागत छ कार्यक्रम विशेष संवादमा। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? के छ हालखबर यहाँको? एकदम ठिक छु, एकदम ठिक छु। खेती किसानी यस्तै हो, चलिरहेछ होइन। अनि माछा पालन व्यवसायी भनेर तपाईँलाई धेरैले चिन्नुहुन्छ, आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ तपाईँ? स्वाभाविक रूपमा हामी कृषिसँग जोडिएका छौँ। देशको 67% जनसङ्ख्या जोडिएको यो क्षेत्रमा परम्परागतदेखि नै हामी कृषिसँग जोडे। हाम्रो पेसा व्यवसाय के हो भन्दा सबैले भन्ने कृषि। मलाई लाग्छ कृषिसँग काहीँ न काहीँ कोही न कोही जोडिएकै छौँ, कुनै न कुनै कुनामा। पछिल्लो चरणमा हामी चाहिँ यसलाई व्यावसायिक रूपमा, एकदमै व्यावसायिक रूपमा लागेका छौँ। योभन्दा पहिला चाहिँ निर्वाहमुखी कृषिका हरेक सानसाना चाहिँ ब्लकहरूमा हामी जोडिने गरेका थियौँ। पछिल्लो चरणमा म चाहिँ माछालाई स्पेसली फोकस गरेर भजनी नगरपालिकासँग भाडामा लगेर जमिन चाहिँ माछा गरिरहेछौँ। यसलाई चाहिँ व्यावसायिक रूपमा नै लैजानुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ एउटा कम्पनी हामीले कैलाली मत्स्य तथा कृषि कम्पनी लिमिटेड दर्ता गरेर विधिवत रूपमा चाहिँ लामो योजना बनाएर पछिल्लो चरणमा हामीले बाहिरबाट ल्याउनु पर्ने माछाको जुन माग छ त्यसलाई विस्थापित गर्नुपर्छ। हामीले हाम्रै देशमा चाहिँ चाहिने करिब माछाको जुन माग छ त्यसलाई पुरा गर्नुपर्छ र त्यो भन्दा पछाडि अब अलिकति पर हामीले अलि राम्रो किसिमले चाहिँ उत्पादनमा लाग्ने हो भने यसलाई हामीले बाहिर पठाएर पनि देशलाई चाहिँ केही दिन सकिन्छ भन्ने ठाउँमा म पुगेको छु। यो माछा पालन व्यवसाय कति सालमा तपाईँले सुरु गर्नुभयो, कसरी प्रवेश गर्नुभयो यो व्यवसायमा चाहिँ? हामी यसै त्यसै पनि कृषिसँग सम्बन्धित हाम्रो परम्परागत चाहिँ पारिवारिक पृष्ठभूमिदेखि सबै कुराले कृषिसँग जोडिनका निम्ति हामीलाई धेरै कुर्नै पर्दैन, पर्खनै पर्दैन। अनि मैले चाहिँ कृषि पेसामा आउँदै गर्दा चाहिँ धेरै ठुलो पढ्नुपर्ने, धेरै कहाँ जानुपर्ने त्यस्तो केही पनि छैन। हामी वरपरै कृषकहरू छौँ, कृषककै बिचमा छौँ, आफै कृषि पेसामा काहीँ न काहीँ जोडिएका छौँ। त्यसो भएर चाहिँ नेपालीहरूका लागि मलाई लाग्छ यो कृषि व्यवसाय, कृषि पेसा अपनाउनका निम्ति धेरै ठुलो हामीले माछापाछी गर्नुपर्ने, धेरै सोच विचार गर्नुपर्ने भन्दा पनि यसमा चाहिँ यो हाम्रो आफ्नो दैनिकी जीवनको एउटा महत्त्वपूर्ण पाटो कृषि व्यवसाय छ नेपालीहरूका लागि। त्यसो भएर चाहिँ हामीसँग नजिकै रहेको सबैभन्दा सजिलो व्यवसाय, सबैले चाहिँ यसलाई बुझेको व्यवसाय, थोरै भए पनि कुनै चाहिँ प्राविधिकसँग नगइकन पनि
यो व्यवसायमा नडुब्ने गरिकन लाग्न सक्ने व्यवसाय भनेकै कृषि हो। हाम्रो नसामा कृषि छ, रगतमा कृषि छ। हाम्रा इष्टमित्र, छर छिमेकी, साथीभाइ सबै यसमा डुबेका, भिजेका, लागेका हुँदा चाहिँ कृषिमा जानका निम्ति धेरै ठुलो प्लानिङ गर्नुपर्ने, धेरै ठुलो योजना बनाउनु पर्ने, भन्दा पनि म यो गर्छु है भन्ने एउटा चाहिँ दृढ विश्वास, आँट, अनि त्यसमा लाग्ने चाहिँ समय छुट्याउन सक्ने हो भने कृषिमा जानका निम्ति धेरै घुत्लिनु पर्दैन हामीले नेपालीले। भनेपछि त्यसै सिलसिलामा पहिले नेपालीहरूले निर्वाहमुखी कृषि गर्नुहुन्थ्यो, माछाहरू पनि खेतका आलीहरूमा, बालीहरूमा हामीले देख्न सक्थ्यौँ होइन। तर अहिले त्यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ लाग्यो। बस यहीँनिर हो टर्निङ पोइन्ट, जम्मा यति हो। हामी हरेकले खेत खलिहान खनेका छौँ, हरेकले खेत खलिहान देखेका छौँ, कृषिलाई भोगेका छौँ, यसका चुनौतीहरूलाई पनि हामीले देखेका छौँ। र यसले चाहिँ कृषिमा के देखियो भने मरिहाल्ने चाहिँ हुँदैन, डुबिहाल्ने, टुप्पिहाल्ने चाहिँ हुँदैन कृषिमा। कृषिले धेरै ठुलो चाहिँ आर्थिक रूपमा जीवनमा परिवर्तन नगर्ला, तर यो सकिहाल्ने पेसा चाहिँ देखिएन। अहिले पनि कोभिडको सन्दर्भमा यत्रो सम्पूर्ण व्यवसायलाई चाहिँ यसले हानेको छ, स्वाभाविक रूपमा कृषिलाई पनि हानेको छ। तर कृषि व्यवसायमा लागेको मान्छे केही नहुँदै गर्दा पनि उसले पेट पाल्ने सन्दर्भमा चाहिँ यो कोभिडसँग पनि मजाले मुकाबिला गरिरहेको छ क्या उसले, पेटै पाल्ने कुरामा, ज्यान जोगाउने कुरामा। तर बाँकी व्यवसायमा त्यो देखिएन। तपाईँको चाहिँ पसल बन्द भयो भने सिद्धियो, 2 महिना पसल बन्द भयो भने सिद्धियो त्यो, त्यसपछि अरू उपाय रहेन। कल कारखानाका पनि त्यस्ता कुरा रहे। तर कृषि पेसा कस्तो छ भने निर्वाहमुखी, बाँच्न चाहिँ सिकाउने। अरूलाई कति बचाउन सकिन्छ त्यो अलग कुरा रह्यो, धेरै बचाउन नसके पनि आफू बाँच्ने कुनै पेसा हो भने त्यो चाहिँ कृषि पेसा हो। त्यो लामो समय हामीले अपनाउँदै आयौँ, गर्दै आयौँ, तर त्यसलाई चाहिँ हामीले निर्वाहमुखी मात्रै बनायौँ, जीवन निर्वाहका निम्ति मात्रै प्रयोग गऱ्यौँ। अब अहिलेको फेजमा आएर हामीले त्यसलाई चाहिँ व्यावसायिक रूपमा लैजानुपर्छ। व्यावसायिक रूपमा लैजाँदा गर्दै गर्दा मसँग भएको 1 बिघा, 2 बिघा, मसँग भएको 10 कट्ठा, मसँग भएको 1 रोपनी जग्गामा मात्रै कृषि गर्ने हो भने त्यो कृषिले हामीलाई पार लगाउँदैनौँ, त्यसकै वरिपरि मात्रै घुमाउँछ हामीलाई। कमसेकम त्यसै माटोसँग विलिन मात्र गराउने भयो, त्योभन्दा बाँकी वरपरका मान्छेलाई हामीले कुनै कन्ट्रिब्युसन गर्न सक्दैनौँ, कुनै योगदान हाम्रो रहँदैन भनेर हामी चाहिँ अलिकति ठुलो स्केलमा, हामीसँग अहिले 150 बिघामा हामीले चाहिँ यो माछा पालन गरिराखेका छौँ। यसले चाहिँ यत्रो 150 बिघामा माछा पालन गरिरहँदा अरू व्यवसायमा, अरू कृषि व्यवसायभन्दा यसमा सजिलो के देखेँ भने मैले चाहिँ त्यति धेरै जनशक्ति हरेक दिन यसमा खर्च गर्नु पर्दैन। तपाईँको 10 जना भयो भने जसले यसलाई हेर्न सकिहाल्छ, 10 जनाले दाना खुवाउन सकिहाल्छ। अनि अन्तिममा निकाल्ने बेला जब यो फसल पुरा हुन्छ अनि त्यसलाई मार्केटमा लिँदा मात्रै हामीले 40-50 जना चाहिँ दिनको प्रयोग गर्नुपर्ने हुन्छ। र यो बिचमा चाहिँ सानो मान्छे, तपाईँको 100-150 बिघामा 10 जना मान्छेले मजाले त्यसलाई चाहिँ हेर्न सक्ने व्यवसायहरू कुन हुन सक्छ र? सबभन्दा सजिलो माछा। त्यसबाट हामी यतातिर लाग्यौँ। र अर्को माछामा के देखियो भने बाँकी धेरैमा धेरै किसिमका समस्या छन्। माछामा आम किसानले भोगेको एउटा समस्या त हामीसँग छँदैछ, उत्पादन भएको चिज सरकार अथवा हामीसँग सजिलो बजार छैन। यो हरेक एकलाई आउने समस्या यो माछामा पनि छ। तर माछामा अर्को के समस्या देखियो भने तपाईँको चाहिँ मुर्गामा आउने स्वाइन फ्लूहरू जस्ता बर्ड फ्लू जस्तो चाहिँ यस्तो रोग व्याधि धेरै ठुलो आएर चाहिँ माछा सकिहाल्ने अवस्था देखिँदैन। पानी र दानाको मात्रै व्यवस्थापन गर्न सकियो भने माछामा त्यति धेरै ठुलो जोखिम चाहिँ छैन। जस्तो कि पहिले माछाहरू नदी, खोला, प्राकृतिक पोखरीहरूमा पालिन्थ्यो र त्यसबाट मान्छेले गुजारा गर्थे, निर्वाह गर्थे। तर पछिल्लो समय चाहिँ भनौँ न एउटा जग्गा जमिन छुट्याएर अहिले व्यावसायिक रूपमा गरिएको छ। कसरी गर्ने माछा पालनको एउटा विधि तरिका चाहिँ के छ त्यो बताइदिनुहोस् न। अब हिजो परम्परागत रूपमा हामीले खोला नालामा पाउने माछा कस्तो थियो भने त्यो चाहिँ 1 वर्षमा तपाईँको 100 ग्राम 200 ग्रामका माछा हुन्। 1 किलो 2 किलोको माछा खानु पर्दा त्यो चाहिँ 8-10 वर्ष त्यसले करिब त्यो खोलामा आफूलाई जीवित राखेको हुनुपर्थ्यो। अहिले हाम्रो कस्तो छ भने हामी 6 देखि 9 महिनामा चाहिँ 1 देखि 1.5 केजीका माछाहरू बजारमा ल्याउने, त्यो किसिमको माछालाई दानाको व्यवस्था गर्ने, त्यो किसिमको माछाको पानीको व्यवस्था गर्ने, अनि त्यो माछा निकालिसके पछाडि फेरि बिउ माछाहरू राख्ने, त्यसलाई चाहिँ भुरा भन्दछ। त्यो भुरा हामीले ह्याचबाट ल्याएर भुराहरू फेरि हाल्ने र त्यो भुरालाई त्यही किसिमले हुर्काउने। अहिले त हामीले के गर्छौँ भने 1 वर्ष अगाडि भुरा ल्याएर होल्ड गर्छौँ हाम्रो पोखरीहरूमा, साना पोखरीमा होल्ड गर्छौँ र ती अलि ठुला भइसके पछाडि 1 वर्षको भइसके पछाडि त्यसको निश्चित उमेर समूह पछाडि चाहिँ हामी त्यसलाई चाहिँ तालमा राख्छौँ। अनि त्यति भइसके पछाडि त्यसलाई चाहिँ दाना खुवाउँदै गर्दा ऊ स्पिडली बढ्छ क्या। तर हिजो खोला नालामा भएका माछाहरूमा
त्यो सुविधा हुँदैन थियो। अनि मार्ने मात्रै हुन्थ्यो र त्यहाँ चाहिँ बिउँ राख्ने चाहिँ हामीसँग चाहिँ त्यस्तो व्यवस्था थिएन। हामीले त्यो किसिमको चाहिँ काहीँ केही गरेका थिएनौँ। प्राकृतिक रूपमा जति माछाले ब्रिडिङ गर्थ्यो, त्यो ब्रिडिङ गर्दै गर्दा चाहिँ जति बच्थ्यो, त्यो बचेको भित्रको माछा मात्रै हामीले खायौँ। र अब पालनमा गइसके पछाडि हामी चाहिँ ह्याचमा चाहिँ त्यो माछाका माउहरू राखेर चाहिँ अन्डाहरू मार्फत चाहिँ हामी माछाका भुराहरू उत्पादन गर्छौँ। त्यो भुरालाई लगेर त्यही किसिमको पानी, त्यही किसिमको औषधि, त्यो किसिमको चाहिँ मिनरलहरू राखेर हामी त्यसलाई बढाउँछौँ। अनि बढाइसके पछाडि त्यसको उमेर र त्यसको वेट अनुसार चाहिँ हामी उसलाई चाहिँ कति दाना चाहिन्छ भन्ने क्याल्कुलेसन गर्छौँ। र त्यो त्यो क्याल्कुलेसनका आधारमा माछालाई चाहिँ हामीले चाहिँ दाना खुवाउँदै गर्दा उसले चाहिँ त्यो किसिमको आफ्नो चाहिँ वेटलाई चाहिँ गेन गर्छ, त्यो किसिमको तौललाई उसले चाहिँ आफ्नो लिन्छ र त्यो हामी सजिलै बजारमा जान सक्छौँ। पोखरीमा चाहिँ कतिवटा भुरा राख्नुपर्छ सुरुमा? हामी मेरो सबै तालमा करिब हामीलाई 8 लाखदेखि 11 लाखको चाहिँ मैले इस्टिमेट गर्छु हामीले वर्षेमा चाहिँ 8 देखि 11 लाख हामीले चाहिँ हरेक वर्ष चाहिँ पोखरीहरूमा भुराहरू हाल्छौँ। त्यो भुरा चाहिँ अब एउटा हामी पोखरीमा चाहिँ यो कति हाल्नुहुन्छ? खासमा एउटा पोखरीमा चाहिँ? त्यो पोखरी भन्दा नि 1 कट्ठामा तराईमा 450 देखि 600 सम्मको माछाको भुरा हाल्ने गर्छौँ हामीले चाहिँ 1 कट्ठामा। त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड छ एउटा चाहिँ। कुन जातको माछा कति हाल्ने, यो भनेको मैले कार्प जातको कुरा गर्दैछु जो हामी बजारमा सजिलै पाउँछौँ। जसलाई चाहिँ रहु, नैनी, भाकुर, सिल्भर, बिगेट त्यसपछि गएर चाहिँ कमन यस्ता नामले चाहिँ कार्प जातिको माछा सामान्यतया अहिले चाहिँ मेरो तराईको बेल्ट पनि हो। यो साइडमा चाहिँ तराई क्षेत्रमा कार्प जातका माछाहरू हामी बढी पाल्ने गरेका छौँ। त्यो कार्प जातको माछा यिनी 7 जातको कार्प छ। यो कार्पलाई हामीले पाल्छौँ। पहाड गइसके पछाडि अहिले पछिल्लो चरणमा ट्राउटको कुरा आछ, अस्लाको कुरा आछ। अलिक फरक छ पहाडतिरकोमा चाहिँ अरू थप केही माछाहरू हुन्छन्। मूलतः हामी तराईमा तराईको माछामा चाहिँ कार्प जातलाई चाहिँ बढ्ता फोकस गरेका छ करिब नेपालमा हामी सबै व्यवसायमा त्यो देख्छौँ। अहिले पछिल्लो चरणमा चाहिँ जलकपुर भन्ने एउटा चाहिँ पङ्गासेस माछा पनि तराईमा अलिकति बढ्ता त्यो उत्पादनमा गएको छ यतिखेर। त्यो माछा चाहिँ 1 बिघा के अरे 1 कट्ठामा तपाईँले चाहिँ 5,000 देखि 10,000 सम्म पनि पाल्न सकिन्छ भन्ने चाहिँ बिक्रीको सल्लाह छ। त्यसकै आसपासमा रहेर हामीले चाहिँ यो माछामा चाहिँ भुराहरू आफ्नो चाहिँ जमिनको आकार हेरेर, जमिनको क्षेत्रफल हेरेर माछाका भुराहरू छाड्ने गर्छौँ। तराईमा चाहिँ विशेष गरी कुन जातका माछाहरू चाहिँ उत्पादन हुन्छ? मसँग चाहिँ अहिले हामीले 9 वटा जातका, मैले भनिसकेँ हजुरलाई चाहिँ कार्प जातको 7 वटा नामका माछा छन्। कार्प जाति हो एउटा, त्यसको 7 वटा नाम छन्। त्यसपछि गएर चाहिँ बैखा पालेका छौँ हामीले। त्यसमा एउटा रूपचन्द भन्ने माछाहरूको पालेका छौँ। यी माछा चाहिँ हामीले चाहिँ ह्याचरीबाट माछाको ह्याचरीबाट उत्पादित बच्चाहरू ल्याएर आफ्नो पोखरीमा हुर्काएर अनि फेरि त्यसलाई चाहिँ पालनका लागि चाहिँ हामीले थप पोखरीहरूमा लैजान्छौँ। ती भुरा माछाहरू कति समयपछि तयार हुन्छन् बेच्नको लागि? भुराको सन्दर्भमा हाम्रो चाहिँ दुःखद के छ भने कृषि मन्त्रालय मार्फतमा चाहिँ यो पशुपन्छीको चाहिँ जुन कृषि तथा पशुपन्छी मन्त्रालय छ त्यसको पशुपन्छी अन्तर्गत चाहिँ यो माछालाई राखिएको छ। अनि थुप्रो चाहिँ टेक्निसियनहरू पनि यो मन्त्रालय मार्फतमा छन्। तर हामीले आफै कति खोज्नुपर्ने अवस्था भयो भने माछाको भुरा कति महिनाको र कुन साइजको भुरा चाहिँ पोखरीमा छाड्दै गर्दा कति महिनामा हामी तयार गर्छौँ भन्ने किसिमको चाहिँ पनि कतिपय सन्दर्भमा हामीले ज्ञान खोज्यौँ भने भेट्न पाउँदैन। नर्मल्ली नेट इन्टरनेट हेर्दै गर्दा दुनियाँका अन्त माछा पालनहरूले गरेको चाहिँ प्र्याक्टिसलाई हेर्दै गर्दा कस्तो देखिया छ भने माछाको बिउँ, भुरा माछा जसलाई बिउँ भनिन्छ, भुरा भनिन्छ, त्यो भुरा चाहिँ 18 देखि 23 महिनाको माछाको भुरा हामीले पाउने हो भने र त्यो 50 ग्रामदेखि 100 ग्रामको माछा पोखरीमा हाल्न पाउने हो भने 3 महिनामा करिब त्यो माछा पौना केजीदेखि 1.5 केजीसम्मको माछा हुँदो रहेछ। हरेक 3 महिनामा यसलाई रिसाइकल हामीले गर्न सक्छौँ। तर हामीसँग त्यो उपलब्धता छैन, त्यो किसिमको व्यवस्थापन हामीसँग कसैले गरेका छैन। अहिले कतिपय सरकारी मत्स्य केन्द्रहरू छन्, त्यो मत्स्य केन्द्रमा पनि अहिले चाहिँ तपाईँको चाहिँ भुरा निकाल्ने यतिखेरै त्यो भुरालाई चाहिँ पोखरीमा हाल्न लाउने र त्यो पोखरीमा मुस्किलले त्यो 6 महिना 7 महिनापछि हामीले चाहिँ जाडो महिनामा करिब फसल तयार गरेको भन्ने मानिन्छ माछाको। त्यो जाडो महिनामा त्यही 300 400 500 ग्राम हुने मुस्किलले कुनै माछाले 1 किलोको पिकअप लिने। अनि यसले गर्दा चाहिँ माछा व्यवसायीहरू
हाम्रो फेरि पनि जुन किसिमले जसरी हामीले त्यहाँबाट लिनुपर्ने फाइदा हुन्छ, जसरी माछा उत्पादन गरेर एउटा राष्ट्रिय कन्ट्रिब्युसनको राष्ट्रिय रूपमा नै एउटा योगदानको कुरा रह्यो र अर्को चाहिँ व्यक्तिगत रूपमा चाहिँ आर्थिक आर्जनको कुरामा चाहिँ हामी त्यो ठाउँमा पुगेका छैनौँ। पछिल्लो चरणमा हामी केही साथीभाइहरू छौँ, देशैभरिका केही साथीभाइहरू छौँ, जसले चाहिँ यो माछामा पछिल्लो चरणमा चाहिँ हामीले कसरी जानुपर्छ, कसरी डेभलप गर्ने, त्यसपछि गएर चाहिँ भुरा डेभलप भइसके पछाडि चाहिँ त्यसलाई कसरी चाहिँ पोखरीमा छोड्ने, कति महिनामा ती उत्पादनका निम्ति हामीले कुन किसिमको चाहिँ टेक्नोलोजीहरू प्रयोग गर्ने, कुन किसिमको दाना खुवाउने। अहिले पछिल्लो चरणमा तपाईँलाई म भनौँ, नेपालमा त्यो किसिमको दानाकै समस्या छ। पश्चिममा भन्नुहुन्छ रूपन्देहीभन्दा पश्चिममा दानाको एउटा फ्याक्ट्री पनि छैन माछा दानाको। रूपन्देहीभन्दा पछाडि हामीले एउटा पनि दाना फ्याक्ट्री अहिलेसम्म छैन स्थापना भएको छैन। सरकारको तर्फबाट त्यो किसिमको इनिसिएसन भएको छैन। अनि निजीले किन गरेन भनेर हामीले खोजिनीति गर्यौँ। निजीवाला पनि किन लाग्यो त पश्चिमतिर? अब यो जम्मा सिजनल माछाले चाहिँ 4 महिना केही पनि चारो खाँदैन। तपाईँको जाडो महिनामा माछाले दाना खाँदैन। लगानी गर्दै गर्दा एउटा फ्याक्ट्री स्थापनामा चाहिँ दानाको फ्याक्ट्री उद्योग स्थापना गर्ने हो भने 4 देखि 6 करोड कम्तीमा पनि त्यसको लागत छ। 4 देखि 6 करोड लगानी गरेको चाहिँ दाना उद्योग वर्षमा 4 देखि 5 महिना चाहिँ होल्डिङ गर्नुपर्ने हो। त्यसो भएर पनि यो क्षेत्रमा चाहिँ दानाको क्षेत्रमा चाहिँ उद्योगहरू नखोलेका, उद्योगहरू नखोल्दै गर्दा दाना मा चाहिँ प्रतिस्पर्धा नहुने, प्रतिस्पर्धा नहुँदा गर्दा चाहिँ अहिले हामीले दाना बजारमा 105 रुपियाँमा किन्नुपर्ने हुन्छ। त्यसो भएर पनि नेपालका चाहिँ मत्स्य व्यवसायमा लागेका साथीभाइहरू जुन जसरी हामीले चाहिँ त्यबाट चाहिँ आय आर्जन जसरी सजिलो देखिएका छौँ, हामीले जसरी त्यो सजिलो छ, त्यति धेरै फाइदा लिन सकेको अवस्था चाहिँ छैन। यसका पछाडि सरकारले त्यो किसिमको व्यवस्थापन नगर्नु सबभन्दा ठुलो दुर्भाग्यको कुरा हो। यो माछा पालनमा लगानी चाहिँ कति गर्नुपर्छ, के छ, कतिको खट्नुपर्छ? मैले खट्न भनिसकेँ। यसमा चाहिँ त्यति धेरै खट्नु पर्ने चाहिँ देखिँदैन। हेरविचार गर्नुपर्ने होला नि त। व्यवसाय हो, स्वाभाविक रूपमा लगानीका हिसाबले अरू व्यवसाय भन्दा यो एकैचोटि त्यति धेरै यसले खर्च माग्दैन। सुरुमा चाहिँ पोखरी निर्माणको खर्च हो। पोखरी निर्माण भइसके पछाडि सिड त्यति धेरै जो बिउ छ, भुरा छ, त्यति धेरै चाहिँ धेरै ठुलो चाहिँ त्यति धेरै खर्च छैन। जम्मा यसमा खर्च भनेको दाना, जब यो चाहिँ माछा करिब आफ्नो साइज लिइसक्छ, त्यो साइज लिनका निम्ति पनि हाम्रो चाहिँ वातावरणले प्रभाव पार्छ। तपाईँको जेठबाट माछा सर्लक्क अब हलक्क बढ्न थाल्छ। जेठ, असार, साउन, भदौ, असोजसम्ममा माछाको बढ्ने र माछाले सबैभन्दा बढी दाना खाने समय हो। यी 5 महिनामा खर्चको व्यवस्थापन गर्न सक्यो भने बाँकी चाहिँ त्यति धेरै ठुलो खर्च माछामा छैन। बाँकी दिनहरूमा हामीले माछा बेच्ने हो र सामान्यतया उसलाई बाँच्नका निम्ति दिने हो। जेठमा जेठ, असार, साउन, भदौ, असोज, कार्तिकमा हामी बेचिहाल्छौँ। यी जम्मा 5 महिनामा माछामा लगानी गर्ने भने मनङ्गै यसमा फाइदा छ। त्यसका पछाडि अरू व्यवसाय जस्तै धानमा चाहिँ धानको बिउहरू सरकारले दिने गरेको छ। अब यहाँ मलमा मात्रै पनि सब्सिडी छ, तर अब यी माछाको क्षेत्रमा चाहिँ त्यस्तो सब्सिडी केही पनि देखिँदैन। दानामा हामीले सब्सिडी पाएको हुँदैनौँ। अनि हाम्रो माग पछिल्लो चरणमा के रह्यो भने कुनै ठाउँमा काहीँ न काहीँ चाहिँ सम्बोधन गराइलाई पनि राज्यले चाहिँ पकेट बनाउने, पकेट क्षेत्र घोषणा गर्ने, त्यसपछि गएर चाहिँ माछाको जोनहरू क्षेत्र घोषणा गर्ने। मलाई लाग्छ रूपन्देही बाहेक बाँकी धेरै ठाउँमा चाहिँ राज्यले यो किसिमको सुविधा दिएको हामी देख्दैनौँ। मलाई रूपन्देही छ, पूर्वका केही जिल्लाहरूमा छ, पश्चिममा चाहिँ माछाको जोन पकेट कतै पनि घोषणा गरिएको छैन। जहाँ मैले व्यवसाय गर्छु त्यो ठाउँमा झनै चाहिँ यो चाहिँ सरकारी स्तरबाट एउटा गेटा मत्स्य केन्द्र छ। अनि माछा अहिले हाम्रो वार्षिक कति उत्पादन भइरहेको छ? माछा यो पछिल्लो 2 वर्ष चाहिँ माछाको हामीले पुरै रिसाइकल गर्न पाएका छैनौँ। अघिल्लो वर्ष पनि महिनाबाट लकडाउन भयो, त्यसले गर्दा हामीले पोखरीका सबै माछा बाहिर निकाल्न पाएनौँ। यतिखेर पनि हाम्रो टार्गेट भनेको असारसम्ममा करिब माछा दिनुपर्छ बजारमा भन्ने थियो। त्यसो भएर चाहिँ अहिले पनि सबै हामी उत्पादन कति भयो र कति गर्न सकिन्थ्यो भन्ने कुरामा हामी अहिले पनि त्यो ठाउँमा पुगेका छैनौँ। किनभने बजारको माग चाहिँ कति छ? बजारमा माछाको माग पछिल्लो समय बढेको हो? माछाको माग यसै पनि नेपाली बजारमा उच्च नै छ। हामीले पछिल्लो चरणमा त गर्न खोजेको के हो भने नेपालीलाई स्वच्छ माछा खुवाउँ भनेको हामीले। हामी कहाँ सबभन्दा धेरै माछा इन्डियाको आन्ध्र प्रदेश र कलकत्ताबाट आउँछ नेपालमा सबैभन्दा बढी माछा।
त्यो भनेको नियर अबाउट 6 दिनको चाहिँ ट्राभल हो माछालाई। त्यो मरेको माछा त्यहाँबाट आउँछ र त्यो पछिल्लो चरणमा कृषि मन्त्रालयसँग मेरो यसमा ठुलो अब्जेक्सन र विवाद पनि छ। मैले भने त्यहाँबाट आउने माछा फर्मालिन प्रयोग गरेको माछा हुन्छ, जो स्वास्थ्यका लागि एकदम हानिकारक छ। डेथ बडीमा प्रयोग गर्ने, डेथ बडीलाई नसड्नका निम्ति प्रयोग गर्ने जो केमिकल छ, त्यही प्रयोग गरेर आज पनि माछा हाम्रो भान्सामा पुग्छ, इन्डियन माछा। अनि हाम्रो कुरा के रह्यो भने सरकारलाई चाहिँ माछा उत्पादन हामीले गरिराखेका छौँ। हाम्रो माछा बजारमा त्यति सजिलै हामीले बिक्री गर्न सकिराखेका छैनौँ। त्यसका पछाडि दुईटा कुरा रह्यो। एउटा कुरा इन्डियन माछा, हाम्रो माछा उत्पादन कस्ट भन्दा, उत्पादन लागत भन्दा इन्डियन माछाको उत्पादन लागत सस्तो छ। त्यो दुईटा कुराले। एउटा कुरा इन्डियन दाना हामीभन्दा सस्तो छ। उसले 35 रुपियाँ नजिकको दाना खुवाउँछ। त्यो दाना हामीले नेपालमा किन्दा 105 रुपियाँ परिसकेको हुन्छ। किनभने हामीसँग आफ्नो दाना फ्याक्ट्रीहरू प्रशस्त मात्रामा नभएका कारणले इन्डियन दाना, नेपाली दाना, नेपाली किसानले इन्डियन दाना, नेपाली दाना जुनसुकै दाना खुवाउँदै गर्दा इन्डियाको भन्दा महँगो खुवाउँछ, नम्बर 1। नम्बर 2 मा चाहिँ हामी व्यावसायिक रूपमा भर्खर जाँदै गरेको अवस्था छ। इन्डियामा धेरै ठुलो उनीहरूले चाहिँ मास प्रोडक्सनमा गइसकेका छन्। र मास प्रोडक्सन भएर जाँदा चाहिँ उनीहरूको चाहिँ लागत पनि घट्दै गइरहेको छ। हामीसँग त्यो छैन, राज्यले प्रमोट गरेका छैन। इन्डियामा आन्ध्र प्रदेशको प्र्याक्टिस कस्तो छ भने मैले चाहिँ 200 बिघा अथवा मैले 10 बिघा 20 बिघामा चाहिँ माछा गर्छु भने पछाडि आन्ध्र प्रदेशले सम्पूर्ण लगानी किसानलाई दिन्छ र उसले किसानलाई टार्गेट दिन्छ कि तिमी यो तिम्रो 2 बिघाबाट तिमीले यति माछा उत्पादन गर। मैले त्यो टार्गेट पुरा गरिनँ भने त्यो मेरो प्रोजेक्ट उसले थुतेर लगिहाल्छ। उसले मलाई माछा दिन्छ, दाना दिन्छ, औषधि उपचार चाहिएको मिनरलहरू सबै चिज दिन्छ र टार्गेट दिन्छ कि तिमीले यो 2 बिघा माछा गरेर यति गर है भनेर। यदि मैले त्यो सकेन, मेरो व्यक्तिगत हेल्थ चेकराले मैले टाइममा दाना हालिन, टाइममा पानीको व्यवस्थापन गरिनँ, यो सबै नगर्दै गर्दा चाहिँ माछा भनेको परिणाममा उत्पादन भएन भने उसले त्यो मेरो प्रोजेक्ट खोज्छ। यसरी इन्डियाले चाहिँ किसानलाई त्यता प्रमोट गरेको छ। तर हामी कहाँ के छ भने मैले पाएको बेला म दाना पनि पाउँदैन, मलाई चाहिएको बेला मेरो माछालाई भोकै राख्नुपर्ने अवस्था हुन्छ। मलाई चाहिएको बेला मैले भुरा पनि पाउँदैन। अहिले मात्र म तपाईँलाई भनौँ, यो कोभिडको बेला धेरै ठुलो अक्सिजनको हाहाकार छ। अहिले पनि मेरो करिब 4 देखि 6 लाख चाहिँ भुरा किन्नका निम्ति दिएको पैसा त्यतै अड्केको छ। मैले बाटोमा माछा बोक्दै गर्दा हामीलाई अक्सिजन भरेर मात्रै ल्याउनु पर्छ माछा, नत्र बाटो माछा मर्छ, हामी ल्याउन सक्दैन। त्यो अक्सिजनको चाहिँ प्लास्टिकको पोकाभित्र अक्सिजन माछा हालेर माछा, पानी र अक्सिजन सहित पोका हामीले बोक्नुपर्ने हुन्छ। त्यो भएन भने माछा हामी ट्राभल गरेर जिउँदो माछा ल्याउन सक्दैनौँ धेरै ट्राभल गर्दै गर्दा। त्यसपछि चाहिँ अहिले चाहिँ पछिल्लो चरणमा हामीले चाहिँ किसानले यो वर्ष र अघिल्लो वर्ष दुईटै वर्ष, अघिल्लो वर्ष त्यति धेरै हामीलाई समस्या थिएन। यो वर्ष त अब हामीले अक्सिजन नपाउने भयो र यो अक्सिजनका कारणले बहुतै धेरै किसानहरू माछाका भुराहरू अब भैरवाबाट दाङबाट मैले यहाँबाट पनि मेरो जुन ठाउँमा मेरो माछा व्यवसाय छ त्यहाँबाट चाहिँ धनगढी करिब मैले चाहिँ 60 किलोमिटर हिँड्नुपर्छ। 60 किलोमिटर मैले अक्सिजन बिना माछा ल्याउनै सक्दैन, माछाका बच्चाहरू, भुराहरू। त्यसो भएर चाहिँ अक्सिजन बजारमा छैन। सिजन मैले ल्याएर चाहिँ मेरो राख्नुपर्ने, स्टोर गर्नुपर्ने सिजन यही हो, यतिखेरै हो। यतिखेर मैले पाएन भने मेरो चाहिँ 1 वर्षको बिउ मैले पाएन भने अर्को बाली मेरो माछा बाली जान्छ। मैले धेरै ठाउँमा प्रयत्न गरेँ। यो अहिले पछिल्लो चरणमा देशभरिका किसानहरूले, माछा किसानहरूले सबभन्दा ठुलो चाहिँ अब प्रत्यक्ष मार भनेको अक्सिजन नभएर हामीले भुरा ल्याउन नसक्ने, भुरा ल्याउन नसकेर अघिल्लो चोटिको चाहिँ हाम्रो फसल चाहिँ पुरै डुब्ने अवस्थामा छ। त्यसबाट चाहिँ यो यस्तो कुनै क्रिटिकल अवस्था माछाभित्र पनि छ। अरू व्यवसाय भन्दा यसमा देखिएको एउटा पछिल्लो कोभिडका कारणले हामीलाई देखेको एउटा समस्या भनेको के हो भने अक्सिजनको समस्या। अक्सिजनको समस्याले माछा व्यवसायहरू यो मत्स्य उद्योगमा चाहिँ भयङ्कर ठुलो चाहिँ मलाई लाग्छ समस्या देखिन्छ। अहिले हामीले माछा बोक्न पाएको छैनौँ। मैले हिजो अस्ति पनि ट्राई गरेँ, कतै मिल्छ कि भनेर, कतै पनि अक्सिजन छैन। र पहिलो प्राथमिकता स्वाभाविक रूपमा पनि मान्छेको ज्यान जोगाउनु हो। त्यतैतिर हस्पिटलतिर नै अहिले हामीले चाहिँ अक्सिजन पुर्याउन सकिराखेका छैनौँ। धेरै मान्छेहरू अक्सिजन नपाएर मृत्युवरण गरेको खबरहरू हामी सुनिरहेको छौँ र पनि हामी प्रयास गरिरहेका छौँ कहीँ भेटिन्छ कि भनेर। र अहिलेसम्म चाहिँ हामीलाई त्यस्तो चाहिँ कहीँ कतै भएको छ। धेरै किसानले स्वाभाविक रूपमा हामी
केही साथीभाइहरू चाहिँ यो क्षेत्रमा लिड गर्छौँ, कसरी ल्याउने होला, ल खोजिदिनु पर्ने भयो, माछा त हाल्नुपर्ने भयो, यो साल त फसलै जान थाल्यो हाम्रो, अक्सिजनको चाहिँ कहाँ व्यवस्था हुन्छ के हुन्छ भनेर चाहिँ धेरै ठुलो चाहिँ दिनका चाहिँ 2-4वटा साथीसँग यही काउन्सिलमा बसेका छौँ। अब यो महामारीमा धेरै बोल्नु पनि छैन यो सन्दर्भमा, उहुँ। तर ठिकै छ, माछाले अक्सिजनको अभाव चाहिँ चाहिँ यहाँले यतिखेर भयङ्कर भन्नुभयो। ठुलो चाहिँ अब कलकत्ताबाट आन्ध्र प्रदेशबाट चाहिँ माछा आउने गर्दाखेरि नेपाली माछाहरूले बजार नपाएको भनेर गुनासो पनि गर्नुभयो। के हस्तक्षेप भइरहेको छ बजारमा? बाहिरी माछाहरू के उपभोक्ताले मन पराएका हुन् अथवा के हो खास? मन पराउने कुरै रहेन। मन पराउने कुरा माछा त्यहाँबाट आएको माछा बासी माछा हो। हामीसँग पुग्दै गर्दा 5 दिन ट्राभल गऱ्यो भने यो माछाको कस्तो छ भने अरू खेतीभन्दा माछा व्यवसायमा माछाको खेतीमा के समस्या भने यो तपाईँले चाहिँ पानीबाट निकालिसके पछाडि करिब 3 देखि 4 घण्टाभित्र यसको व्यवस्थापन गरिसक्नुहुन्छ। यसलाई तपाईँ होल्ड गरेर राख्न सक्नुहुन्न। होल्ड गर्ने हो भने केही न केही केमिकल मिलाउनु पर्छ जो मानव स्वास्थ्यका लागि प्रतिकूल छ। मानव स्वास्थ्यका लागि प्रतिकूल छ। त्यसो भएर चाहिँ हामी के गर्छौँ भने मैले बेच्ने भनेको चाहिँ मेरो फ्रेस माछा लाइभ फिस बेच्छौँ हामीले चाहिँ। यहाँ हामीसँग आउने व्यापारीलाई हामीले जिउँदै माछा दिने हो। एउटा पनि मरेको माछा हामी दिँदैनौँ। तर कलकत्ताबाट आउने माछा एउटा पनि जिउँदो माछा आउँदैन। माछाको सबभन्दा बढी तपाईँले माछालाई ट्राभल गराउनु भयो भने 12 घण्टाभन्दा बढी माछालाई ट्राभल गराउनु छ। त्यो चाहिँ प्रेसरले उसलाई चाहिँ एकदम धेरै अनइजी भएर उसलाई एकदम धेरै डर भएर माछा मरिहाल्छ। जतिसुकै 12 घण्टाभन्दा बढी माछालाई कहीँ कतै ट्राभलै गराउन सकिन्न। उसलाई यति धेरै प्रेसर भइसक्छ, ऊ यति धेरै प्रेसरमा हुन्छ त्यो माछा मर्छ। त्यसो भएर चाहिँ कलकत्ताबाट आउने माछा के आउँछ त भन्दै गर्दा केही न केही केमिकल प्रयोग भएर आउँछ। हामीले बुझेअनुसार मैले जाने अनुसार यसो हामीले चाहिँ सोधी खोजी गर्दै गर्दा त्यहाँ चाहिँ फर्मालिन प्रयोग गर्छ। अनि हामी चाहिँ त्यो फर्मालिन प्रयोग भएको माछा स्वाभाविक रूपमा त्यहाँबाट यहाँ आउँदै गर्दा लामो ट्राभल हुन्छ, क्वालिटी पनि त्यति राम्रो हुँदैन र त्यसले बजारमा मलाई लाग्छ हामीसँग 2 देखि 20 रुपियाँसम्मको फरक हुन्छ, त्योभन्दा बढी फरक पनि छैन। हामीले लाइभ माछा दिँदा हामीले चाहिँ क्वालिटी युक्त माछा दिँदै गर्दा र इन्डियाबाट आएको माछामा धेरै फरक छ। त्यही 5-10 रुपियाँको मात्र फरक छ। र पनि त्यो माछा यहाँ धेरै आछ। किन आछ भने इन्डियामा धेरै ठुलो प्रोडक्सन छ र उसलाई काहीँ न काहीँ मार्केट पठाउनु छ। र लामो समयदेखि उनीहरूले यो प्र्याक्टिस नेपालमा गर्दै आए। त्यतिखेर हामीसँग त्यति धेरै उत्पादन थिएन। र यो व्यवसायिक च्यानल जो छ नि, व्यापारीहरूको च्यानल, हिजोको च्यानल जसरी छ त्यो च्यानलले गर्दा त्यो च्यानललाई हामीले ब्रेक गर्न सकेनौँ। र अर्को कलकत्ता साइडको के पनि रह्यो भने माछाहरूलाई चाहिने टेम्परेचर जो छ नि, जो तापक्रम जो छ त्यो त्यहाँको चाहिँ सधैँ हाम्रोभन्दा फरक छ। हामी कहाँ के छ भने जाडोमा जाडो हुने, गरममा गरम हुने, जाडोमा माछा नफस्टाउने, जाडोमा माछाले दाना नखाइदिने हामी कहाँ। अनि त्यो जाडोमा माछा हामी कहाँ फस्टाएन भने स्वाभाविक रूपमा जाडोको चाहिँ हामीसँग भएका माछा हामीले बेचिसक्छौँ जाडो महिनामा। अनि गर्मी महिनामा पनि हामीलाई चाहिरहने माछा हुन्छ। त्यो माछा कहाँबाट आउँछ त भन्दै गर्दा हिजोदेखि ल्याइरहेका मान्छेहरूले चाहिँ त्यो माछा पारीबाट ल्याउँदै गए। त्यो व्यवसायमा कस्तो हुँदो रहेछ भने कतिपय उधारो हुने, अनि उसले चाहिँ ड्यू तिर्दै गर्ने, अघिल्लो ड्यू तिर्ने, फेरि उधारो राख्ने, फेरि ड्यू दिने, फेरि उधारो दिने, फेरि नगद गर्ने। यसले गर्दा यो उनीको त्यो चेन जो छ नि, चेन चलिरहेको छ, त्यो चेनलाई हामीले ब्रेक गर्न सकेनौँ, नम्बर 1। नम्बर 2 सरकारको यसमा उदासीनता। अहिले पनि मरेको माछा, मरेको कुनै पनि कृषिजन्य मासु एक प्रदेशबाट अर्को प्रदेश अथवा एक जिल्लाबाट अर्को जिल्लासम्ममा पनि लिन नपाइने हामीसँग कानुनी व्यवस्था छ। त्यो क्वारेन्टाइन गरिएको हुनुपर्छ। तर मरेको त क्वारेन्टाइन हुँदैन। अनि कलकत्ताको माछा नेपालमा कसरी भित्रिन्छ? जिउँदो माछा भित्रिँदैन, कसरी भित्रिन्छ? अहिले पनि पशु पन्छी केही पनि ल्याउँदै गर्दा तपाईँको क्वारेन्टाइन नगरेर ल्याउन पाइँदैन देशमा। एक देशले अर्को देशमा ल्याउन पाइँदैन। कैलालीमा तपाईँले उत्पादन गर्नुभएको माछा चाहिँ कहाँ कहाँ जान्छ, कहाँ कहाँ पुग्छ? हामी कैलालीमा त सबैभन्दा ठुलो मार्केट भनेको कैलालीको चिसापानी हो। माछाको लागि पश्चिममा सबभन्दा ठुलो मार्केट चिसापानी हो। त्योभन्दा पछाडि हामीसँग ठुलो धनगढी मार्केट छ, टिकापुरमा हामीसँग मार्केट छ। हामी कैलालीमा उत्पादन भएको माछाले आज पनि कैलालीको मागलाई चाहिँ धान्न सक्ने अवस्थामा चाहिँ हामी छौँ। तर इन्डियन माछा आएर कैलालीका व्यवसायका माछाहरू तालमा रहनुपर्ने र तालमै मर्नुपर्ने अवस्था पनि छ। त्यो किन भन्दै गर्दा चाहिँ इन्डियाले 10 रुपियाँ सस्तोमा माछा भन्सार बेगर चोरी माछा ल्याएर बेच्छ। मैले पटक पटक यो जिल्ला प्रशासनसँग, प्रहरीसँग यो सन्दर्भमा पनि कुरा राखेँ कि यो कस्तो देखियो भने त्यसपछि गएर चाहिँ एउटा ट्रक माछा इन्डियाबाट नेपाल पास हुने हो भने बिना भन्सार त्यो माछा आउँछ।
त्यो आइहाल्दै गर्दा भन्सारै गर्दै गर्दा पनि उसले चाहिँ त्यो फेक चाहिँ डकुमेन्ट बनाउँछ र त्यो पुलिसले 10,000 15,000 रुपियाँ छाडेर चाहिँ खाएर चाहिँ छोडिदिँदो रहेछ। भन्सारका मान्छेहरू पनि मिलेका हुँदो रहेछन् त्यसमा। अनि सानसानो चाहिँ माछा त तपाईँको एउटै मोटरसाइकल बोक्ने माछाले एउटा मोटरसाइकलमा मात्रै माछा 2 क्विन्टलसम्म मान्छेले बोक्न सक्छ। यताउता झुन्ड्याएर बढी सजिलो छ। मात्रामा नेपालीले कुन माछा मन प्याकेजिङमा पराएका यस्तो छन्? सुविधा छैन। हुन्छ नि खानाको लागि बढीमा बजारमा चाहिँ बिक्री हुने माछाको रूपमा चाहिँ कुन जातको माछा छ अहिले? अहिले भन्दा बढी पङ्गासेसलाई चाहिँ मान्छेले बढी मन पराएको छ। त्यसमा काँटा त्यति धेरै हुँदैन। बच्चाहरूले पनि खान सजिलो। त्यसपछि गएर चाहिँ अलिक बुढोपाकाले पनि खान सजिलो पङ्गासेसलाई बढी बजारमा पङ्गासेसको बढी माग छ। त्योभन्दा पछाडि चाहिँ अलि सस्तो भनेको चाहिँ सिल्भर चाहिँ बिगेटहरू अलिक सस्तो छ माछा। त्यसको झोल र चाहिँ फ्राई सबैभन्दा राम्रो मानिन्छ। अनि अलिकति पहाडिया स्टाइलका मान्छेहरूले रहु माछा बढी भन्दा रहेछन्। उसले बुझेकै त्यही रहु मात्र बुझेको छ। त्यो माछा चाहिँ चिन्दैन। तर अब मेरो प्र्याक्टिकल्ली के अनुभव छ भने मैले चाहिँ मेरो चाहिँ यहाँ नजिक आउने मान्छेहरू आउँछन् रहु दे भन्छन्। अनि रहु भन्दै गर्दा मैले जुनसुकै माछा भने पनि दिए पनि उसलाई त्यो रहु नै हुन्छ। उसले माछा चिन्दैन, नाम चिनेछ रहु दे भन्छ। उसले माछा चाहिँ चिन्दैन तर रहु नाम चिनेछ। अनि उसलाई मैले जुनसुकै माछा पक्राउँदै गर्दा नि उसले रहु नै दियो भनेर खान्छ। यस्तो चाहिँ हामी चाहिँ खानामा कन्सियस छैनौँ, कति पनि कन्सियस छैनौँ। हामीले सुनेकै आधारमा लहलहै भएकै आधारमा चाहिँ हाम्रो चाहिँ खानाको ह्याबिट छ, फुड कल्चर छ हाम्रो चाहिँ। यस्तो नेपाली माछाहरू कतिको गुणस्तरीय छन्? नेपाली माछा एकदम गुणस्तरीय छ। नेपाली माछा गुणस्तरीय यस मानेमा पनि छ कि हामी चाहिँ नजिकै यो माछा खपत गर्छौँ। माछाको गुणस्तर भनेको पानीबाट माछा बाहिर आयो भने त्यो कति समयसम्म त्यो माछा भान्सामा पुग्यो भन्ने कुराले माछाको गुणस्तर निर्धारण गर्ने हो। माछामा अरू केही अलगै केही मिनरलहरू अरू कसैले प्रयोग गर्ने अलगै चिज अरू कसैले प्रयोग गरेर माछा खाने कुरा रहँदैन। माछाको एउटै उसको लाइफस्टाइल छ। उसले प्राकृतिक रूपमा उत्पादन भएका चिजहरू त्यसमा चाहिँ जियो प्लान्ट भनेको जीवजन्य वस्तुहरू र चाहिँ उसले चाहिँ यो चाहिँ वनस्पतिजन्य पदार्थहरू दुईटा चिज माछाले खाने हो। एउटा चाहिँ जीवजन्य पदार्थहरू माछाले खाने भनेको किराहरू त्यसमा भएका चाहिँ जीवजन्य पदार्थहरूलाई माछाले खान्छ। अर्को भनेको वनस्पतिजन्य लेउहरू। यो दुईटा बाहेक माछाले तेस्रो चिज खाँदैन। अब यो दुईटा चिज खाने कुरामा हामीले दिने दानामा त्यसलाई चाहिँ निर्माण गर्ने सबभन्दा बढी जीवजन्य र चाहिँ यो चाहिँ वनस्पतिजन्य पदार्थहरू निर्माण गरिएको दानाहरू हामीले खुवाउने। त्यसमा चाहिँ त्यो दाना बन्ने पनि पिनाहरू, चोकरहरू, त्यसपछि गएर चाहिँ बरानहरू यस्तै चिजबाट माछाको दाना बन्ने कुरा यो ओपन नै छ। केही पनि यसमा चाहिँ अलग चिज छैन। र बाहिरबाट हामीले गर्ने चाहिँ मिनरलहरू के हो भने यो जीवजन्य वस्तुहरू उत्पादन गर्नका निम्ति अनि यो वनस्पतिजन्य पदार्थ उत्पादनका निम्ति हामीले केही त्यस्ता चाहिँ दानामा रसायनहरू मिलाएको अथवा दानामा त्यो किसिमका मिनरलहरू मिलाएको भनेर हामीले प्रयोग गर्छौँ। मूलतः यसले खाने भनेको जीवजन्य र वनस्पतिजन्य पदार्थहरू माछाले खाने र माछाको आहारै हो। त्यसपछि चाहिँ अलि माछाले के भन्छ भने अलिकति बढी उसले चाहिँ दौड्न खोज्ने, अलि बढी ठुलो चाहिँ तालमा भएको माछा अलि मिठो हुने, पानीको प्रवाहमा खेलेको माछा अलि मिठो हुने बाहेकले अरू कुनै पनि माछा पालनले अन्तको अलगै क्वालिटी हुने, हामीले पाल्ने माछामा अलगै क्वालिटी हुने हुँदैन। जम्मा जम्मी यो कस्तो पानीमा चाहिँ तैरियो, कस्तो पानीमा यसले चाहिँ आफूलाई कुन प्रवाहमा आफूलाई चाहिँ हिँडालेको छ, कुन प्रवाह यसले फेस गरेको छ, कुन प्रवाहसँग यो लडेको छ, कुन प्रवाहसँग यो जोडिएको छ, यसले चाहिँ माछाको यो चाहिँ गठिलो चिज माछामा बढी हुने हुन्छ। पानीमा तैरेको माछा एकदम प्रवाहमा हिँडेको माछा गठिलो हुने, उसको चाहिँ मासु अलिकति टाइट हुने। अनि हामीले चाहिँ पालेर सानो पोखरीमा पालेर राखेको माछा अलिकति गिलो हुने, त्यति कडा नहुने बाहेकमा चाहिँ अरू केही किसिमको नि माछाको चाहिँ क्वालिटीमा तलमाथि हुँदैन, फरक पर्दैन। माछा स्वाभाविक रूपमा खानाहरूमा सबभन्दा सजिलो पच्ने, सबभन्दा बढी राम्रो प्रोटिन भएको बिरामीहरूले पनि खान मिल्ने हैन? जुनसुकै बिमारीहरूले पनि माछा लिन सक्ने एउटा मात्र खाद्य पदार्थ यो माछा नै हो। अनि यसमा कुनै किसिमको पनि भ्याक्सिनहरू माछामा प्रयोग हुँदैन, कुनै किसिमको भ्याक्सिन प्रयोग हुँदैन माछामा चाहिँ। माछा चाहिँ
अन्य कतिपय विषादी चिजहरू ल्याए पछाडि पानीमा डुबाउनु भन्छ। बजारका भएका विषादीयुक्त चिजहरू ल्याएर पानीमा दुई घन्टा छाडेर त्यसलाई चाहिँ निर्मूलीकरण गरेर खानुपर्छ भन्ने चाहिँ साइन्सले भन्छ। तर माछा पानीमै जन्मिन्छ, पानीमै हुर्किन्छ र मरेपछि तपाईँको चाहिँ भान्सामा आइहाल्छ। त्यसो भएर चाहिँ यति शुद्ध छ यो खानाका लागि। खानाका लागि पनि यति धेरै शुद्ध छ। धेरै वैज्ञानिक तथ्यहरू यहाँ जानै पर्दैन, खोज्नै पर्दैन। हामीले चाहिँ तरकारी ल्याएर तरकारी चाहिँ विषादी बढी छ भने 1-2 घन्टा के अरे पानीमा डुबाएर मात्र ठिक छ। यो माछा पालन व्यवसायबाट चाहिँ आम्दानी कस्तो गरिरहनु भएको छ यहाँले? कतिको कमाइ हुन्छ? माछामा एकदम राम्रो आम्दानी छ। माछामा त्यति मात्र समस्या छ, अरू जस्तै हामीले चाहिँ सजिलो मार्केट यसको स्टोर गर्ने कुरा। माछाको समस्या भनेको जम्मा जम्मी यसलाई चाहिँ हामी स्टोर गर्न सक्दैनौँ। त्यसको क्वालिटी मेन्टेन गरेर त्यसलाई चाहिँ अलि अरू दिन, जस्तै तपाईँले चाहिँ अरू केही पनि उत्पादन गर्नु, जस्तै बाख्रा उत्पादन भयो, तपाईँसँग बाख्रा छ भने जति दिन राख्यो भने केही फरक, मुर्गा छ भने केही दिन तपाईँ धकेल्न सक्नुहुन्छ। तर माछा उत्पादन भयो भने यसले मार्केट अत्यन्तै चाँडो मार्केट खोज्छ। यो मार्केटको सबभन्दा ठुलो समस्या छ। र पछिल्लो चरणमा चाहिँ हाम्रो त कुरा के छ भने हामीले उत्पादन गरेको यो चिज चाहिँ सरकारले किनिदिने हो भने माछा जति सजिलो व्यवसाय अरू कुनै पनि छैन। माछा जति उत्पादनबाट चाहिँ मनग्गे आम्दानी गर्न सकिने अर्को व्यवसाय चाहिँ छैन। यति सजिलो व्यवसाय छैन। यसबाट मनग्गे कमाउन सकिन्छ। त्यसो भए रोजगार कतिले पाएका छन्? यो माछा पालन व्यवसायबाट कतिजना रोजगारी भएका छन्, स्वावलम्बी भएका छन्, यो पनि बुझौँ न। यो हामीले पछिल्लो चरणमा कस्तो छ भने सरकारले चाहिँ यी छरिएरका यस्ता व्यवसायहरूलाई काउन्टिङ गरेको छैन। यो एउटा प्रक्रियामा आउने बाटो नै निर्धारण गरेका छन्। हामी पछिल्लो चरणमा एउटा कम्पनी बनाएर चाहिँ यो किसिमको यसमा गयौँ र पनि काहीँ कतै चाहिँ यसको लागत हुने अनि कसैले चाहिँ यसलाई कोअपरेट गर्ने, यसको रेस्पोन्स गर्ने, खोजीनीति गर्ने अवस्थै छैन। यो त आफै गर्ने, त्यसपछि गएर चाहिँ आफै खाने जस्तो देखियो। यो चाहिँ सरकारले सम्झँदा पनि सम्झँदैन, सरकारलाई हामीले पनि सम्झने ठाउँ पनि रहँदैन कतिपय। अनि यो कृषि पेसा कस्तो देखियो भने पेसा नै एकदम हेलाको पेसा। कृषि गरेछ भने सिद्धियो। मैले अघिल्लोचोटि के भने सङ्घीय सरकारलाई, कृषि मन्त्रालयलाई कमसेकम एउटा कार्ड त दिइदिनु न हामीलाई। एउटा किसान सिंहदरबारमा छिर्न खोज्यो भने ऊ छिर्न सक्दैन। कसैलाई फोन गर्ने हो, कसैलाई खाइदिने हो। त्यसो भएर कहीँ जाँदै गर्दा कृषिलाई केही यो चाहिँ ग्रिन कार्ड एउटा पछाडि केही सरकारले त्यति गर्दा पनि यो किसान धेरै खुसी हुनेवाला छ। पछिल्लो चरणमा कृषिमा धेरै ठुल्ठुलो चाहिँ सरकारले योजनाहरू ल्याएछन्। त्यो हामी सुन्नमा चाहिँ बहुत राम्रा छन्, सुनेका पनि छौँ। तर त्यो कृषिको योजना किसान कहाँ चाहिँ पुग्दैन। किसान कहाँ पुग्दैन र किसान त्यो योजना कहाँ किसान पुग्दैन। किसान र योजनाको बिचको भयङ्कर ठुलो ग्यापिङ छ, जुन ग्यापिङले नेपालको कृषि चलायमान हुन सकेका छैन। यसले दिनुपर्ने उत्पादन दिन सकेका छैन र त्यो सरकारले लिनुपर्ने उत्पादन लिन सकेका छैन। यो बिचको ग्यापिङ छ। कृषिका नीति निर्माताहरू मलाई लाग्छ माटो कोदालीसँग कोही पनि भिडेका छैन। तिनलाई अब खनै आउँदैन होला जहाँसम्म लाग्छ। हलो नै देखेका छन्। अनि तिनले बनाउने योजना जो रात दिन कृषिमा लागेर खुट्टा फाटेर, ओठ फाटेर, शरीर पुरै कालो डढाएर जो हिँडेको छ, त्यसको योजना त्यो मन्त्रालयमा भत्ता खाएर अनि होटलहरूमा बसेर चाहिँ योजना बनाउनु सक्दैन। आजसम्म हामी यो बिचमा मलाई लाग्छ कतिपयले के भन्छ भने यसले त धेरै पो अनुदान खाइसकेका होला, त्यही भएर यति ठुलो लगानी गरेर यिनीहरू चाहिँ यो कृषि पेसामा छन्। हाम्रो कम्पनीले मात्रै वार्षिक 85 लाख रुपियाँ भाडा तिर्छ। वार्षिक 85 लाख रुपियाँ भाडा तिर्छौँ हामी। अनि कतिपयलाई के लाग्यो कति पो करोड खाए होलान् कृषिबाट। आजसम्म हामी यो कम्पनी मार्फत यतिखेर चाहिँ एउटा फाइल हामीले चाहिँ कृषि यो अनुदान ऋणका लागि हामीले पेश गरेका छौँ। योभन्दा अगाडि हामी हाम्रो पर्सनल 12-13% ओडीबाट हामीले यो फर्महरू चलाएको हो। यो किन छ भने तपाईँको चाहिँ कृषिमा लगानीका लागि गयो भने सुरुमा विश्वासै गर्दैन, बैंकले विश्वास गर्दैन। माछा पालन व्यवसायलाई हजुर, माछा पालन व्यवसायलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ?
राज्यले त हेलाको दृष्टिकोणले हेऱ्यो, समाजले एउटा साथीभाइले हेर्ने व्यवहार चाहिँ कस्तो पाउनु भएको छ? समाजमा पनि हामीले देखेकै छौँ। माछा मार्ने मान्छे माझीको कथा तपाईँलाई थाहै छ, तपाईँ हामीले सुनेकै छौँ। कति सुनेका छन्, कति लोक एउटा जिब्रो मात्र छ, माझी भनेर बस्न भन्छ। यो त्यति सजिलो छैन, कसैले नि यसलाई चाहिँ त्यति राम्रो हेर्दैन। कृषि टोटलमै राम्रो छैन, त्यसैमा झन् माछा, त्यसैमा झन् माझी हुने कुरा त्यति राम्रो छैन। त्यसो भएर यो अहिले पनि एकदम सम्मानको पेसा त कृषि नै भएन। त्यो भित्रको माछा झन् हरेक दिन पानीमा जानुपर्ने, माछा व्यवसायले हरेक दिन पानीमा जानुपर्छ। जाडोमा माछा निकाल्न जाँदा तपाईँको घाँटीभन्दा माथि आउने 5.5 फिट 6 फिट पानीभित्र छिर्नुपर्छ माछा निकाल्नका लागि। त्यो पेसा त्यति सजिलो पेसा छैन। तर त्यसमा रम्नुभयो भने माछा चलेको मात्र हेर्नुभयो भने त्यसले दिने तपाईँलाई दिने एकाग्रता, माछा चलेको, माछा हिँडेको एकाग्रता तपाईँले हेर्नुभयो भने तपाईँको मन शान्त हुने कुरा, तपाईँ आफैलाई एक किसिमको मेडिटेसन फिल गर्ने कुरा। अनि त्यो एउटा माछालाई खेलेको, चलेको, हिँडिरहने कन्सन्ट्रेसन तपाईँको जो हुन्छ, जुन फोकसिङ तपाईँले गर्नुहुन्छ, त्यसले तपाईँको आम शरीरको बायोलोजीमा पार्ने प्रभावलाई जोड्ने हो भने त्यो कुनै व्यवसाय पेसा मैले देखेको छैन। म चाहिँ एकदम रमाउँछु यसमा। अलि बर्खा सुरु भयो भने माछा जताबाट पानी आछ त्यतै माछा दौड्दै गर्दा तपाईँ त्यसलाई हेर्नुहोस्। यो बिचमा चारो हाल्दै गर्दा माछाले हुँदैन के छ? अन्य पेसाहरूको त अप्ठ्यारोमा पर्यो भने किसानहरूको लागि बिमाको पनि व्यवस्था गरिन्छ। माछाको बिमा हुन्छ कि हुँदैन, के छ? माछाको पनि पछिल्लो चरणमा बिमा छ। माछाको बिमामा चाहिँ अहिले चाहिँ माछाको बिमा छ, तर त्यो माछाको बिमा अरू जस्तो त्यति सजिलो चाहिँ छैन। त्यति सजिलो किन छैन भने तपाईँले माछा हाल्दै गर्दा 50 ग्राम 100 ग्रामका माछाबाट तपाईँले सुरु गर्नुहुन्छ। अनि त्यसपछि कुन कति माछा छ भन्ने कुरामा समस्या आउँदो रहेछ। एकजना म नजिकै एकजना व्यवसायीको चाहिँ यो अघिल्लो साल चाहिँ माछामा समस्या भयो। उसले आफ्नो बिमा क्लेम गरे। बिमा क्लेम गरिसके पछाडि चाहिँ त्यो बिमा कम्पनीले पैसा दिएछ। कतिपय बेला चाहिँ तेरो भुरा कति हालेको थियो, त्यो भुराको लगतले भनेर आउँछ। कतिपय बेला त्यो माछाको साइज कति भएको थियो भनेर भन्छ। साइजका आधारमा त्यसको मूल्याङ्कन गरेर दिनुपर्ने होला पैसा। अब प्रत्येक माछा तौलेर, प्रत्येक एक इन्डिभिजुअल माछा चाहिँ जोडेर तौलेर त्यसपछि गएर बिमा क्लेम गर्ने कुरा पनि गाह्रो छ। किनभने माछा तपाईँको मर्यो अथवा केही भयो, माछा भाग्यो, बग्यो, अलिकति बढ्ता बाढी आयो भने बन्दाहरू फुट्छन्, बाँधहरू बाँधेका बाँधहरू फुट्छन्, त्यसका आलीहरू फुट्छन्, त्यहाँबाट माछाहरू भाग्छ। अनि भागिसके पछाडि माछा त्यो तालमा कति थियो अनि कति भयो भन्ने कुरा किसानले एक्ज्याक्टली दिन सक्दैन। त्यो माछा मरिसके पछाडि उसले आफूले चाहिँ माछा बेचिसके पछाडि मेरो अनुमान यति थियो र यो यति भयो भनेर चाहिँ दाबी गर्दै गर्दा त्यो दाबीलाई उसले दाबी मान्दैन। अनि यी केही यस्ता प्रमाणहरू जो बिमा कम्पनीले खोज्छ, त्यो प्रमाण दिन जुटाउन सक्नु चाहिँ एकदम गाह्रो छ। पानीभित्रको अन्तिम माछाको चाहिँ अन्तिम तपाईँले चाहिँ ताल सुकाएर अन्तिम माछा नगनुन्जेलसम्म तपाईँ बिमा क्लेम गर्न सक्नुहुन्छ। त बिमा कम्पनी त्यति सजिला छैन। बिमा कम्पनीले जम्मा मान्छेलाई ढुक्क मेरो माछाको मैले बिमा गरेको छु भन्ने बाहेक यो क्षतिपूर्ति मैले पाउँछु भनेर बिमा गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेन। किनभने म नजिकको साथीको चाहिँ तालमा बाढी पसेर उसको सबै कुरा माछा बगाएर लग्यो। अब बगाइसके पछाडि चाहिँ त्यो कम्पनीसँग भएको बिमा उसले दाबी गर्दै गर्दा उसले अहिलेसम्म पैसा पाएको। तीनचोटि त उसले चाहिँ मैले यति भुरा फलानुबाट किनेर हालेको हुँ भन्ने बिलहरूमा पेश गरेको छ र पनि पैसा पाएको छैन। त्यसो यो कस्तो देखिन्छ भने बिमा कम्पनीहरू चाहिँ काम गर्छु भन्ने पैसा लिइहाल्ने, केही भएन भने त्यो पैसा चाहिँ उनीहरूको प्रोफिट हुने र साँच्चै बिमितलाई चाहिँ समस्या परेका बेला सहयोग गर्ने जस्तो माछामा देखिएन। तर बाख्रा छ, अन्य कुनै चाहिँ भैँसी छ भने भैँसी मर्दै गर्दा एक भैँसीको कति हो सर्लक्क दिन मिल्यो। अब माछा बगाए कति माछा बगाएको तपाईँले? माछाको पोखरीमा पुरा भल पसेर पुरै माछा लगेर गयो। त्यो भल पसेको पोखरी सकुन्जेलसम्म पनि धेरै हेर्नु पर्यो। कतिपय माछा त्यहाँ बाँकी रहेका हुन्छन्। अनि बाँकी रहेका माछा त्यो भल पसिसके पछाडि मलाई लाग्छ कतिपय घट्न पनि सक्छ, उसको वेट पनि घट्न सक्छ, भोलिको दिनमा वेट बढ्न सक्ने पनि होला। त्यसो बिमाको पनि चाहिँ छलकपट देखिन्छ यसमा चाहिँ। बिमाहरू पनि माछालाई चाहिँ बिमा अन्य समस्या, अन्य चुनौतीहरू के छन्? बिमा गर्छौँ।
सबैभन्दा ठुलो चुनौती भनेको राज्यले यसलाई कति पनि रेस्पोन्स गरेका छैन। उहुँ, अ, कुनै राज्यले चाहिँ यो हाम्रै दायित्वभित्र पर्छ भनेर हेरेका छैन। सबभन्दा ठुलो समस्या त्यहाँ देख्छौँ। त्यसपछि गएर चाहिँ किसानले येन तेन जेन ऋण कर्ज जेसुकै गरेर किसानले चाहिँ माछा उत्पादन गरेका छ र त्यसपछि बजार पनि आफै खोज्नुपर्ने, उहुँ, उत्पादन आफै गर्नुपर्ने, त्यसको लागि लगानी आफै जुटाउनु पर्ने, लगानी जुटाइसकेपछि थुप्रो किसिमका व्यवस्थापनमा आफै लाग्नुपर्ने र उत्पादन भएको माछा त्यसपछि बजार खोज्दै जानुपर्ने जुन व्यवस्था आज विद्यमान छ, यो व्यवस्था नै यो माछा क्षेत्रको सबैभन्दा ठुलो चुनौती हो। हामीले उहुँ, के भनेका छौँ भने कुनै माछा सेन्टर भनौँ, जस्तै अहिले हामीसँग कुनै माछा सेन्टर भयो भने मैले मेरो उत्पादन भएको माछा त्यहाँ लिएर दिन सक्छु। अब अहिले मसँग करिब 1 करोड जतिको माछा तयारी माछा छ। उहुँ, लकडाउन भनेको छ, त्यो माछा मैले बेच्न पाएको छैन। यो 1 करोड अर्को साल मैले रिसाइकल गर्दै गर्दा मैले थप माछा भुरा हालेर थप लगानी गरेर मैले थप पैसा कमाउन सक्ने अवस्था हो। तर अब मैले यही माछा हेर्नुपर्छ। भोलि बाढी अलिकति ठुलो आयो, बाढी पस्यो बाइ द वे, अथवा अरू केही कारणले यति ठुलो मेरो ताल छ, यति ठुलो चाहिँ हामीसँग व्यवसाय छ, भोलि चाहिँ अलिकति बादल लाग्यो, लामो समय 2-3 दिन बादल लाग्यो, त्यसले चाहिँ सूर्यको किरण चाहिँ पानीमा परेन र टाइमली चाहिँ मेरो तालहरूमा चाहिँ अक्सिजन क्रिएट भएन भने माछा मर्छ। अनि त्यो माछा व्यवस्थापन गर्न यति धेरै समस्या हुन्छ त्यसपछि गएर चाहिँ मलाई लाग्छ 50औं लाख मैले घाटा बेहोर्नुपर्छ र यो व्यवसायबाट उठ्न सक्ने अवस्था हुँदैन। सो उहुँ, हाम्रो कुरा के हो भने व्यावसायिक कुरा के हो भने हामी जसरी छ हामी उत्पादन गर्छौँ, उत्पादन गरेको चिज सरकारले किनिदिनु पर्यो। उहुँ, किन्दैन भने त्यो बराबरको हामीलाई चाहिँ मूल्याङ्कन गरेर उसले चाहिँ मैले चाहिँ थप श्रमको मूल्य लगानीका दिनु पर्यो। निम्ति जुन मेरो होल्ड भएको छ लगानी, उहुँ, त्यो चाहिँ सरकारले चाहिँ मलाई चाहिँ त्यति मात्रै ढाडस दियो भने मलाई यो क्षेत्रमा जम्नका निम्ति, यो क्षेत्रमा थप लगानी गर्नका निम्ति मलाई सजिलो हुन्छ। यो उत्साह सरकारले यति पनि मात्र बढ्छ। अभिभावकत्व निर्वाह गर्नुपर्छ कि उहुँ, हामीले उत्पादन गरेको, तिमीले उत्पादन गर्यौ, ठिक छ, बजार दिन सकेनौ, बजारमा तिम्रो पहुँच भएन, त्यसको लागि म छु है, सरकार छ मात्रै भनिदियो भने पनि म जस्ता थुप्रो माछा पालन किसानहरू अझ थपिन्छन् र अहिले पछिल्लो चरणमा हामी चाहिँ विदेशबाट जुन किसिमको माछा आयात गरिरहेका छौँ त्यसलाई हामी प्रतिस्थापित गर्न सक्छौँ। अहिले मलाई लाग्छ ठुल्ठुला स्टोरहरूमा, डिपार्टमेन्टल स्टोरहरूमा माछा चाहिँ विदेशबाट आएको माछा हामीले अहिले किनिरहेका छौँ, खाइरहेका छौँ। हामीसँग चाहिँ फिस ड्रर मात्रै पनि सरकारले चाहिँ त्यो किसिमको उपलब्धता गराउने भने मलाई लाग्छ अहिले थुप्रो मलहरूमा, डिपार्टमेन्टल स्टोरहरूमा भएको चाहिँ विदेशी माछालाई हामी प्रतिस्थापन गर्न सक्छौँ। त्यो सजिलो पनि हुन्छ, सस्तो पनि हुन्छ र उहुँ, गुणस्तरीय पनि हामीले गर्न सक्छौँ। तर उहुँ, त्यसका निम्ति चाहिँ सबै माछा उत्पादन गर्ने, त्यसपछि गएर चाहिँ त्यसलाई बजारीकरण गर्ने र त्यसलाई प्रविधिकरण पनि किसानले मात्रै गर्नुपर्ने भएका कारणले यो अलिकति बामे सर्दै गरेको व्यवसाय भएका कारणले तत्कालमा चाहिँ हामीलाई गाह्रो छ। अहिले पनि बजारमा मलाई लाग्छ सुकेको माछा 2-3 हजार रुपियाँ किलो बजारमा गइराखेको छ। यो माछा हामीले चाहिँ प्रविधियुक्त बनाउने हो भने त्यो 3000 को माछालाई हामी 1500 रुपियाँ नजिकमा बेच्न सक्छौँ सुकाएको माछालाई। उहुँ, 1500 देखि 1800 मा नर्मली हामी बेच्न सक्छौँ। तर त्यो किसिमको हामीसँग प्रविधि नभएका कारणले हामी बाहिरबाट ल्याएर मलाई लाग्छ त्यसलाई 3000-4000 मा चाहिँ त्यही सुकाएको माछा खाइरहेका छौँ। यसका पछाडि सरकारले चाहिँ व्यवसायलाई प्रोत्साहन गर्ने गरी अहिले पछिल्लो चरणमा सरकारको कस्तो योजना आउँछ भने केही मेसिनरीहरू अनुदानका लागि चाहिँ उसले आह्वान गर्छ। उहुँ, अनुदानको लागि कतिखेर आह्वान गर्छ भने जतिखेर मलाई आवश्यकतै हुँदैन। उहुँ, अनि उसले आह्वान गरिसके पछाडि मैले त्यहाँ निवेदन दिने, निश्चित पैसा मैले त्यहाँ जम्मा गर्ने र उसलाई चाहिँ त्यो मलाई पर्ने नपर्ने भने मलाई फिक्स हुँदैन। मलाई गाडी चाहिएको छ, मलाई माछा बोक्ने गाडी चाहियो। अनि सरकारले कुन डेटमा चाहिँ त्यो चाहिँ सूचना निकाल्ने हो। अनि त्यो सूचना निकालिसके पछाडि म जस्ता 10औं मान्छेले त्यहाँ चाहिँ भेहिकलका लागि चाहिँ माछा ओसार पसारको भेहिकलका लागि चाहिँ निवेदन हाल्ने हो। अनि त्यो निवेदनमा पनि कसले भनसुन गरेर त्यो चाहिँ अनुदानमा आउने गाडी लिने हो त्यो थाहा छैन। अनि यसले के गर्यो भने एकातिर दिए जस्तो पनि गर्ने, उहुँ, अर्कोतिर चाहिँ है यति मात्र है, तिमी यहाँभन्दा अगाडि नजाऊ है, अनि तिमीले जानुपर्ने बाटो त अर्कै थियो नि, त्यहाँ त तिमीले चाहिँ सरसल्लाह गर्न सकेनौ भन्ने स्टाइलले व्यवसाय अगाडि बढ्दैन। हाम्रो भनाइ के हो भने माछा बोक्ने व्यवसायका निम्ति मलाई भेहिकल चाहियो भने मैले सर्लक्कै जुनसुकै बजारबाट जहाँनिरबाट किन्न पाउनु पर्यो। सब्सिडी दिने हो भने मलाई सब्सिडी दिनु पर्यो।
अथवा त्यो माछाको भेहिकल अन्त कतै प्रयोग गरेको छ सरकारले कब्जा गर्न सक्ने सरकारको चाहिँ जो ल्याकत हुनु पर्यो त्यो सरकारले चाहिँ त्यो किसिमको दृढता देखाउनु। अहिले धेरै कुरा के भएको छ भने कृषिका नाममा प्रयोग भएका धेरै चिजहरू मिसयुज भएका छन्। त्यो मिसयुज भएकालाई त थुत्नु सक्नु पर्यो नि सरकारले। त्यो जनताको लगानी जनताको करबाट उठेको सब्सिडी प्राप्त भएर लिएका जुन साधनहरू छन् जुन चाहिँ सुविधाहरू छन् ती सुविधा त्योभन्दा अन्यन्त्र प्रयोग भयो भने त्यसलाई थुत्नुपर्छ। आज हामी सबैभन्दा बढी ट्र्याक्टरहरू देख्छौँ। ट्र्याक्टरमा सब्सिडी कृषि प्रयोजनको निम्ति हामीले चाहिँ अनुदान छुट गरेर ट्र्याक्टरहरू लिएको छ। तर त्यो ट्र्याक्टरले के गर्छ भने आज बालु बोक्छ, त्यो ट्र्याक्टरले आज के गर्छ भने ढुङ्गा बोक्छ। अनि त्यो बापत सरकारले के गर्छ भने सरकारका चाहिँ मान्छेहरूलाई उसले चाहिँ महिनाको 1000 रुपियाँ तिर्दिन्छ भइगयो सिधै 1000 रुपियाँले। अनि कृषि प्रयोजनका निम्ति आएको ट्र्याक्टरले ढुङ्गा बोक्ने। अनि त्यो ट्र्याक्टर मलाई चाहिँ मेरो खेत जोत्नका निम्ति त्यो ट्र्याक्टर आउँदैन। किन आउँदैन भन्दा खेत जोत्दै गर्दा उसले दिनभरिमा जति कमाइ गर्छ त्योभन्दा बढी ढुङ्गा बोकेर गर्छ, त्योभन्दा बढी बालु बोकेर गर्छ। तर यस्ता चिजहरूमा चाहिँ हामीले बजारमा देख्छौँ, बाटोमा देख्छौँ। अनि त्यो ट्राफिक पुलिसले 500 रुपियाँको चिट काट्छ अनि उसलाई छोडिदिन्छ र अनि भन्छ तिमी नियमित रूपमा मलाई 1000 रुपियाँ बुझाऊ अनि यो ट्र्याक्टर जता प्रयोग गरे पनि भयो। सरकारकै लापरवाहीको कारणले गर्दाखेरि व्यापार व्यवसाय गर्न अलिकति कठिन भएको छ भने तपाईँले आफ्नो अनुभव सुनाउनु भयो। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो कैलाली जिल्लाका माछा पालन व्यवसायी डेजी पाण्डे। उहाँसँग हामी माछा पालन व्यवसायको विधि तरिका र के कस्तो अवस्था छ वर्तमान, यसबाट हामीले कसरी आम्दानी गर्न सकिन्छ लगायतका विषयमा रहेर विशेष कुराकानी गऱ्यौँ। र कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।